वर्षा र गर्मीका कारण लामखुट्टेको प्रकोप बढ्दै जाँदा पर्वतमा डेंगू संक्रमितहरूको संख्या बढ्दो क्रममा देखिएको छ। पर्वत अस्पतालका अनुसार दैनिक रूपमा डेंगूका बिरामी बढ्न थालेका हुन्। मौसम परिवर्तनमा देखा पर्ने रोगसँगै डेंगू संक्रमितहरू बढ्दै जाँदा बिरामीहरूलाई उपचार गर्न शैय्या उपलब्ध गराउन समेत समस्या भएको छ। इमर्जेन्सी भर्खर मैले इमर्जेन्सीबाट आएँ, इमर्जेन्सी बिरामी धान्न नसक्ने गरेर बिरामी छ। हामीसँग सीमित स्रोत साधन छ, जनशक्ति फेरि एकैचोटि बढ्छ भन्ने हिसाबले पहिल्यैदेखि सबै जनशक्ति राख्न सक्ने अवस्था पनि छैन। अब अहिले आज बिरामी वार्डमा त ठ्याक्कै 30 छन् हामीसँग बिरामी माथि गरेर हेर्नु भने रजिस्टर भएको, हिजो आज त अहिले त डिस्चार्ज भयो 30 बिरामी भर्ना भएको छ। इमर्जेन्सीमा हेर्न जानु भएन, अहिले इमर्जेन्सी कुनै पनि बेडबाट खाली छैन, उस्तो भएर बिरामीलाई 2 बेडमा राख्नुपर्ने अवस्था छ। डेङ्गुको लगायत अहिले टन्सिलाइटिसको, डेङ्गुको टन्सिलाइटिस अनि स्क्रब टाइपस लगायतको बिरामी सँगसँगै अरू इन्फेक्सन अनि प्राणहरू दीर्घ रोगहरू पनि बिरामी आइराख्नु भएको छ। गत साउन 2 गतेदेखि साउन 22 गतेसम्म 21 दिनमा नै 56 जनामा डेङ्गु पुष्टि भएको थियो भने अहिले भने दैनिक जसो 20-30 जनाको स्वास्थ्य परीक्षणमा डेङ्गु देखा पर्ने गरेको छ। जिल्ला अस्पतालमा 1500 स्वीकृत दरबन्दीमा 60 सेवा प्रवाह गर्दै आइरहेको छ। पर्वत अस्पतालमा अहिले दैनिक 200 जनाले उपचार गराउने गरेको तथ्याङ्क छ। जिल्लाका सरकारी स्वास्थ्य संस्थामा पुगेर उपचार गराउने बाहेकको विवरण सङ्कलन नभएकाले बिरामीको संख्या अझ धेरै हुन सक्ने आकलन गरिएको छ।